नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी यो विज्ञान प्रविधि र स्वास्थ्य सम्बन्धी प्रश्नको भिडियो बनाउन गइरहेका छौं। सो भिडियोलाई हेरेर लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला र धेरै भन्दा धेरै साथीहरुको माझ पुर्याएर सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै सबभन्दा लामो हाड फ्युमर, सबभन्दा ठूलो तंत्रिका ट्राइजेमिनल, सबभन्दा ठूलो डब्ल्यूबीसी मोनोसाइट, मांसपेशीको कुल संख्या 639, ठूलो आन्द्राको लम्बाई 1.5 मिटर, सबैभन्दा लामो मांसपेशी सार्टोरियस, क्रेनियल तंत्रिको संख्या 12 जोर, कलेजोको तौल महिलामा 1.2 देखि 1.4 किलोग्राम, आकस्मिक ग्रन्थि भनेको एडिनल, सबैभन्दा ठूलो कोशिका तंत्रिका कोशिका, महिलामा महिनावारीको अवधि 28 दिन, कलेजोको तौल पुरुषमा 1.4 देखि 1.8 किग्रा, डब्ल्यूबीसी को कुल मात्रा 5000 देखि 10000 क्यूबीएमएम, डब्ल्यूबीसी को जीवन अवधि 2 देखि 5 दिन, रगत जम्न लाग्ने समय 3 देखि 6 मिनेट, हेमोग्लोबिन को औसत मात्रा पुरुषमा 13 देखि 16 ग्राम पर डायल, सामान्य मुटुको गति वयस्कमा 70 पटक प्रति मिनेट, सबभन्दा लामो हाड स्टेपिज, मस्तिष्कको तौल 1220 देखि 1400 ग्राम, सर्वग्राही रक्त समूह एबीसी, हृदयको गति प्रति मिनेट 72 पटक, आरबीसी को जीवन अवधि 120 दिन, हड्डी को कुल संख्या 206 वटा, सामान्य हृदयको गति 10 वर्षको उमेरमा 90 पटक प्रति मिनेट, शरीरमा रगतको मात्रा 5.5 लिटर, सबभन्दा सानो ग्रन्थि पिट्युटरी ग्रन्थि, सबभन्दा पातलो र सानो तंत्रिका ट्रोलियर, स्पाइनल तंत्रीको संख्या 31 जोड, एडस भटेब्राको कुल संख्या 33 वटा, सामान्य मुटुको गति जन्मको समयमा 140 पटक प्रति मिनेट, सबभन्दा ठूलो धमनी एब्डोमिनल एओर्टा, सामान्य हृदयको गति 1 वर्षको उमेरमा 120 पटक प्रति मिनेट, मेरुदण्डको लम्बाई 42 देखि 45 सिएम, सर्वदाता रक्त समूह भनेर युनिभर्सल डोनर पनि भन्छ, ओ पोजिटिभ, सबभन्दा ठूलो हाल र लार ग्रन्थि पेरोटिड ग्रन्थि, केटीमा अवस्थाको प्रारम्भ वा सुरु 13 वर्ष, शरीरको सबभन्दा कठोर भाग दाँतको इनामेल, सबभन्दा लामो तंत्रिका सिएटिक, सबभन्दा ठूलो शिरा इन्फेरियर भेना काभा, सबैभन्दा सानो आन्द्राको लम्बाई 6.25 मिटर, गर्भावस्थाको अवधि 266 देखि 280 दिन, मृगौलाको तौल 150 ग्राम, सबभन्दा सानो डब्ल्यूबीसी लिम्फोसाइट, सर्वाधिक पुनरुद्ध भवन क्षमता हुने कलेजो, हेमोग्लोबिनको औसत मात्रा महिलामा 11.5 देखि 14 जी डायल, सामान्य रक्तचाप 120/80 mmHg, सबभन्दा ठूलो स्रावी ग्रन्थि थाइरोइड, शरीरको सामान्य तापक्रम 98.6 डिग्री फरेनहाइट 37 डिग्री सेन्टिग्रेड, सबैभन्दा ठूलो ग्रन्थि कलेजो। रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? आर्बोटिकल्चर। रक्त सञ्चार प्रक्रिया कसले पत्ता लगाएका हुन्? विलियम हर्वे। कुकुरलाई कति डिग्री फरेनहाइटमा ज्वरो आउँछ? 102 डिग्री फरेनहाइट। डिजेल इन्जिनका आविष्कार को हुन्? रोडोल्फ डिजेल। कुनै अन्तरिक्ष यात्रीको तौल पृथ्वीमा 220 पाउन्ड छ भने चन्द्रमा उसको तौल कति होला? 36.37 पाउन्ड। भूकम्पको मापन गर्ने यन्त्रलाई के भनिन्छ? सिस्मोग्राम। प्राणीहरूको विकासवादी सिद्धान्तका
प्रतिपादक को हुन्? चार्ल्स डार्विन। इन्सुलिन कुन रोगसँग सम्बन्धित छ? मधुमेह। शरीरमा भिटामिन सी को कारणले कुन रोग लाग्छ? स्कर्बी। क्षयरोगबाट बच्न कुन खोप प्रयोग गर्न उपयुक्त हुन्छ? बीसीजी। बेरी रोग कुन भिटामिनको कमीले लाग्दछ? भिटामिन बी र सी। गलगाँड के वृद्धि भएर हुने गर्दछ? थाइरोइड ग्रन्थि। कुन प्रकारको भिटामिनको कमीले रतन्तो लाग्दछ? भिटामिन ए। भिटामिन ए को रासायनिक नाम के हो? रोटिनोल। 1 ग्राम कार्बोहाइड्रेटले कति क्यालोरी शक्ति उत्पन्न गर्दछ? 4 क्यालोरी। प्रत्येक क्रिया जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने न्युटनको गति कुन चाहिँ नियम हो? तेस्रो नियम। सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? पिपल। मानिसको सामान्य रक्तचापको अवस्था कति हो? 120/80 mmHg। अब विज्ञान प्रविधिको। वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले भयो? सन् 1972 जुन 5 देखि 16। स्मृति वन केसँग सम्बन्धित छ? व्यापक रूपमा वृक्षारोपण गर्न, जनतालाई प्रोत्साहित गरी वातावरण प्रदूषण नियन्त्रण गर्ने। वायुयानको आगमनको पूर्व सूचना दिने यन्त्रलाई के भनिन्छ? प्रिडिक्टर। आफ्नो गुड बनाउने एकमात्र सर्प प्रजाति कुन हो? गोमन। डाइनामाइटको आविष्कार कसले गरेका हुन्? अल्फ्रेड नोबेल। ओजन तह पातलिँदै गएको तथ्य सर्वप्रथम प्रकाशमा ल्याउने वैज्ञानिक को हुन्? सेरुड रोल्यान्ड। हरितगृह प्रभावको अवधारणा ल्याउने वैज्ञानिक को हुन्? बेरेन्जिन फेरियर। मुकेश चालिसेले कुन जीवको बारेमा गहन अध्ययन गरेका थिए? बाँदर। ग्यासको दबाव नाप्ने यन्त्रलाई के भनिन्छ? मोनोमिटर। कम्प्युटरको सूचनाहरू कुन इकाइमा नापिन्छ? बिटमा, बाइटमा र गिगाबाइटमा। मानिस मृत्यु भएपछि अन्त्यसम्म काम गर्ने अङ्ग कुन हो? कान। कति तापक्रममा पानी सबैभन्दा गरुङ्गो हुन्छ? -4 डिग्री सेन्टिग्रेडमा। सबैभन्दा बढी फलाम तत्त्व कुन खाद्य पदार्थमा पाइन्छ? पालङ्गो साग। कुन वैज्ञानिकलाई फादर अफ साइन्स भनिन्छ? अल्बर्ट आइन्स्टाइन। गिभ मी अ फायर प्लेस टु स्ट्यान्ड आई विल मुभ टु अर्थ भन्ने वैज्ञानिक को हुन्? आर्किमिडिज। लुइस पास्चरले रेबिज रोग विरुद्धको सुई आविष्कार कहिले गरेका थिए? सन् 1855 मा। प्यारासुटको आविष्कार कसले गरेका हुन्? जे ब्लेन्चार्ड। हिरामा कति प्रतिशत कार्बन रहेको हुन्छ? 100%। टेस्ट ट्युब प्रविधिबाट विश्वमा पहिले जन्माएको बच्चाको नाम के थियो? लुइस ब्राउन। नेपालका ओमन मणि तामाङ। जेनेरेटरको आविष्कार कसले गरेका हुन्? माइकल फराडे। सर्वप्रथम क्लोनिङ प्रविधिबाट जन्माएको भेडाको नाम के हो? डली। प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? आर्किमिडिज। बलपोइन्ट पेनको आविष्कार कसले गरेका हुन्? बिरो ब्रदर्स। ग्यालिलियोले दूरदर्शक यन्त्रको आविष्कार कहिले गरेका थिए? सन् 1609 मा। न्युटनको ब्रह्माण्डशास्त्र, गुरुत्वाकर्षण, गतिका नियमहरू आदि समेटिएको प्रसिद्ध ग्रन्थ प्रिन्सिपिया कहिले प्रकाशित भएको थियो? 1687। रकेट इन्जिन तथा जेट इन्जिन न्युटनको चाल सम्बन्धी कुन नियमको आधारमा निर्माण गरिएको हो? तेस्रो नियम। मानव जातिको पुर्खा बाँदर हो भने वैज्ञानिक को हुन्? चार्ल्स डार्विन। क्षयरोग विरुद्धको खोपको आविष्कार कसले गरेका हुन्? लुइस पास्चर। ध्वनिको तीव्रता कुन इकाइमा नापिन्छ? डेसिबल। बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? सिलिकन र अक्सिजन। आधुनिक भौतिक शास्त्रका पिता कसलाई भनिन्छ? सर आइज्याक न्युटन। कृत्रिम ताप प्रदान गरी अन्डा कोरलले चल्ला निकाल्ने यन्त्रलाई के भनिन्छ? इक्युरेट।
परमाणुको ऊर्जा उत्पादन गर्ने गतिलाई तीव्र पार्ने यन्त्रलाई के भनिन्छ? साइक्लोट्रोन। विश्वमा पहिलो बोल्ने रोबोट अन्तरिक्ष यात्रीलाई के भनिन्छ? किरोबो। विश्वमा तीव्र गतिको इन्टरनेट सेवा कुन देशमा रहेको छ? दक्षिण कोरिया। सर आइज्याक न्युटनको जन्म कहिले भएको थियो? सन् 1942 डिसेम्बर 25। ब्रेल लिपिका आविष्कार को हुन्? लुइस ब्रेल। सबैभन्दा हल्का धातु कुन हो? लिथियम। टर्पिडो के हो र कहाँ प्रयोग गरिन्छ? लडाइँमा प्रयोग गरिने हतियार र सामुद्रिक लडाइँमा प्रयोग गरिन्छ। डिजेल इन्जिनका आविष्कार को हुन्? रुडोल्फ डिजेल। फायर एक्सटिङ्ग्विसन यन्त्र के को लागि प्रयोग गरिन्छ? आगो निभाउने यन्त्र। ब्लायर बक्सले के पत्ता लगाउन सहयोग गर्दछ? हवाईजहाज दुर्घटनाबारे। विकिरणबाट उद्दीपित गरी उत्सर्जन गरी क्रियाद्वारा हुने प्रकाशको प्रवर्धनलाई लेजर हो। अब भन्नुहोस् त्यसको पुरा रूप के होला? लाइट एम्प्लिफिकेसन स्टिमुलेट इमिसन्स अफ रेडिएसन। हावामा अक्सिजनको मात्रा कति हुन्छ? 21%। वर्षा नाप्ने कामको प्रयोग हुने यन्त्रको नाम के हो? रेनगज। बाघ गणनामा प्रयोग हुने आधुनिक वैज्ञानिक पद्धतिको नाम के हो? क्यामेरा ट्र्यापिङ। विश्वको पहिलो महिला अन्तरिक्ष यात्री को हुन्? भ्यालेन्टिना तेरेस्कोभा, रुस। जैविक प्रविधि। जैविक प्रविधि शब्द सर्वप्रथम कहिले प्रयोग भयो? सन् 1919 मा। कुनै पनि जीवित वस्तुलाई कच्चा पदार्थको रूपमा प्रयोग गरी त्यसको जैविक रासायनिक संश्लेषण र विभाजनबाट निस्किने पदार्थलाई मानिस र पर्यावरणको उपयोगको लागि प्रयोग गरिने प्रविधिलाई के भनिन्छ? जैविक प्रविधि। कुनै प्राणी जस्तै 100% जीवन संरक्षणको भएको प्राणी उत्पादन गर्ने प्रविधिलाई के भनिन्छ? क्लोनिङ। जैविक प्रविधिका शाखाहरू। बायो इन्फर्मेटिक जैविक समस्यालाई कम्प्युटरबाट समाधान गर्ने। ब्लू जैविक प्रविधि सामुद्रिक एवं जलीय गतिविधिसँग। ग्रीन जैविक प्रविधि परम्परागत औद्योगिक कृषि पद्धति। रेड जैविक प्रविधि जेनेटिक इन्जिनियर्सको चिकित्सा। हाइट जैविक प्रविधि विविध औद्योगिक प्रयोजनमा 70 DNA प्रविधिको सुरुवात कहिलेदेखि भएको? सन् 1973। सूचना तथा सञ्चार प्रविधिसम्म। कम्प्युटर, सूचना, विद्युतीय यन्त्र र दूरसञ्चारको एकीकृत विधिलाई के भनिन्छ? सूचना प्रविधि। नेपालमा सर्वप्रथम सूचना प्रविधि नीति कहिले आएको थियो? सन् 2057 मा। इमेलको सुरुवात सर्वप्रथम कहिले भएको? सन् 1976 मा। नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात कहिले भएको? विक्रम सम्वत 1970 मा। अप्टिकल फाइबर केसँग सम्बन्धित रहेको छ? दूरसञ्चार र भूउपग्रह। सूचना प्रविधि विकास परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री। सूचना तथा सञ्चार प्रविधिको सेवा तथा साधन स्रोतका पहुँच भएका र नभएका समूहहरू बीचको अन्तरलाई के भनिन्छ? डिजिटल विभेद। नेपालमा प्रयोग भएको पहिलो कम्प्युटर कुन हो? IBM 1401 विक्रम सम्वत 2028 मा। सूचना तथा समाज निर्माणका लागि पहिलो विश्व सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2003 डिसेम्बर 10 देखि 12 जेनेभामा। इन्टरनेट सम्बन्धी अपराध नियन्त्रण सम्बन्धमा कुन कानुनमा व्यवस्था गरिएको छ? विद्युतीय कारोबार ऐन 2063। वैकल्पिक ऊर्जा सम्बन्धी प्रश्नहरू आछन्। विश्वमा वैकल्पिक ऊर्जा प्रयोगतर्फ कहिलेदेखि ध्यानाकर्षण भयो? सन् 1970। नेपालमा कति जिल्लामा गोबर ग्यास प्लान्ट सफल भएको छ? 68 जिल्लामा। नेपालको सौर्य ऊर्जा उत्पादन क्षमता कति रहेको छ? 2.5 करोड मेगावाट। नेपालको कुन ठाउँमा वायु ऊर्जाको प्रयोगबाट विद्युत निकालिएको छ? कागबेनी मुस्ताङमा। सूर्यमुखी फूल कुन तत्त्वका कारण सूर्यतिर फर्किन्छ? अक्सिजन। कुन बिरुवाको तेलबाट गाडी चलाउने इन्धन बन्छ? सजीवन।
नेपालको जिरो इनर्जी हाउस कहाँ छ? पुल्चोक। कर्मश विकास र वंशाणुगत। कोषहरूको न्युक्लियसभित्र क्रोमोजोम हुने रासायनिक पदार्थ जसले आमाबुवाको गुणहरू सन्तानमा प्रसारण गर्ने प्रक्रियालाई के भनिन्छ? वंशाणु। पुराना जीवलाई नयाँ जीव उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ? क्रम विकास। मानव रूप लिन प्रजननशील सबैभन्दा प्राचीन जीव कुन हो? रामा पिथेकस। पहिलो वंशमा देखिने गुणलाई प्रबल भनिन्छ भने पहिलो वंशमा दबिएर रहने गुणलाई के भनिन्छ? लुप्त गुण। जेनेटिक्सका पिता भनेर कसलाई चिनिन्छ? गेगर जोन मेन्डल। प्रबल र लुप्त गुणहरू बोक्ने जिनलाई के भनिन्छ? ठिमाजिन। आकार र उत्पत्ति एवं आन्तरिक संरचना समान तर बेग्ला बेग्लै काम गर्ने अङ्गलाई के भनिन्छ? सजातीय अङ्ग। मानिसमा कति जोडा क्रोमोजोम हुन्छन्? 23 जोडा। पैतृक गुणको आधारमा जीवहरूको देखा पर्ने विभिन्नतालाई के भनिन्छ? वंशाणुगत प्रवृत्ति। स्वास्थ्य र रोग सम्बन्धी। लामो समय बाँच्नुका अतिरिक्त रोग व्याधि तथा दुर्लभबाट मुक्त भई असल स्वास्थ्य प्राप्तिको लागि बढी जोड दिनुलाई स्वास्थ्य भनिन्छ। नेपालको स्वास्थ्य सेवा कुन प्रकृतिको छ? प्राथमिक स्वास्थ्य प्रकृतिको। भिटामिन ए को रासायनिक नाम के हो? रेटिनोल। मानिसको शरीरमा भएको कुन रक्त समूहलाई युनिभर्सल डोनर भनिन्छ? ओ पोजिटिभ। इसिजी को पूरा रूप के हो? इलेक्ट्रोकार्डियोग्राम। कुन भिटामिनको कमीले रगत धेरै बग्दछ? भिटामिन के। वातावरणसँग मानव शरीरको असन्तुलन समायोजनलाई के भनिन्छ? रोग। समुदायमा 81 ठुलो सङ्ख्यामा देखा पर्ने एकै प्रकारको रोगलाई के भनिन्छ? महामारी। नेपाल रेडक्रस सोसाइटीको स्थापना कहिले भएको हो? विक्रम 2020 भाद्र 19 गते। क्षयरोग कसले पत्ता लगाएका हुन्? रबर्ट कोचले। टाइफाइड कुन जीवाणुको कारणले हुने गर्दछ? साल्मोनेला टाइफी। क्यान्सरलाई नेपालीमा के भनिन्छ? अबुध रोग। रक्तचाप माथिल्लो 160 मिमी भन्दा बढी हुनुलाई के भनिन्छ? सिस्टोलिक। रक्तचाप तल्लो 95 मिमी भन्दा बढी हुनुलाई के भनिन्छ? डायस्टोलिक। हेपाटाइटिस बी ले शरीरको कुन अङ्गलाई असर गर्छ? कलेजो। थप अन्य जानकारी। फ्याटी एसिडबाट बनेको सोडियम वा पोटासियम लवणलाई के भनिन्छ? साबुन। लुगा धुने सोडालाई सोडियम कार्बोनेट भनिन्छ भने खाने सोडालाई के भनिन्छ? सोडियम बाइकार्बोनेट। सामान्यतया प्लास्टिक कति प्रकारको हुन्छ? 2 प्रकारको। प्रोटिन, स्टार्च, रबर के का उदाहरणहरू हुन्? प्राकृतिक पोलिमर। स्वास्थ्य क्षेत्रमा बहुप्रचलित शब्द एमआरआई को पूरा रूप के हो? म्याग्नेटिक रिसोनेन्स इमेजिङ। सबैभन्दा बढी रोग सर्ने जीव कुन हो? झिङ्गा। इमेल प्राप्त गर्ने र पठाउने सफ्टवेयरलाई के भनिन्छ? ब्राउजर। वाइमेक्स को पूरा रूप के हो? वर्ल्ड वाइड इन्टरप्रेटली फर माइक्रोवेभ एक्सेस। खुर्सानीमा कुन भिटामिन पाइन्छ? भिटामिन सी। क्यान्सर नलाग्ने मानव शरीरको एकमात्र अङ्ग कुन हो? आँखाको नानी। विभिन्न जैविक पदार्थ कुहिएर बनेको मललाई के भनिन्छ? जैविक मल। धागो, डोरी, लहरा आकारको वस्तुलाई के भनिन्छ? रेसा। माटोको उर्वरा शक्ति बढाउन प्रयोग गरिने पदार्थलाई के भनिन्छ? मल। काँच बनाउन सिलिकासँग जोडिएर कार्बोनेट र क्याल्सियम कार्बोनेट मिसिन्छ। हस्, धन्यवाद।